संसद पुनर्स्थापनाको झन्डै डेढ महिनापछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनको अग्रसरता लिने निर्णय लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई वर्ष कार्यकाल बाँकी रहँदै पाँच पुसमा गरेको संसद विघटनलाई असंवैधानिक भन्दै सर्वोच्च अदालतले 11 फागुनमा उल्ट्याइदिएपछि नयाँ सत्ता समीकरणको बहस सुरु भएको थियो। तर अदालतको निर्णयको डेढ महिना तथा संसद बैठक सुरु भएको एक महिनापछि मात्र काङ्ग्रेसले शुक्रबार केन्द्रीय कार्य समितिबाट प्रधानमन्त्री ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय लिएको छ। कम्युनिस्ट सरकारले पाएको दुई तिहाई जनमतलाई अपमान गरेका कारण काङ्ग्रेस सरकारमा जानुपर्ने बाध्यात्मक अवस्था आएका कारण आफूहरू सरकारको नेतृत्व गर्न तयार भएको काङ्ग्रेस नेता देवेन्द्र राज कौडेलको भनाइ छ। यो मधेसी दलहरूको पनि अलिकति आपसी एउटा तालमेल नमिलेको हुनाले नेपाली काङ्ग्रेसले चाहन मात्रै हुन सक्दैन थिएन, तर अहिले बीचको अलिकति जुन किसिमको प्रयास भयो र एउटा सहमतिको नजिक हामी आइसकेको अवस्थामा अब नेपाली काङ्ग्रेसले पनि सक्रियता बढाउनु पर्छ र हिजो मात्रै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले चाहिँ नि नेतृत्व लिएर अब अघि बढ्नु पर्ने। सभापति शेरबहादुर देउवा भने वैकल्पिक सरकार निर्माण भएमा तत्काल निर्वाचनमा जाने सम्भावना कम हुने भएकाले यो विषयमा त्यति चासो दिइरहनु भएको थिएन। यसको विपरीत ताजा जनादेश नै गएर प्रधानमन्त्री बन्ने उहाँले इच्छा गरेको सार्वजनिक भइसकेको छ। त्यसैले सरकार बनाउनेतिर भन्दा निर्वाचनतिर धकेल्ने मनसाय देउवामा रहेको भए पनि देउवाले सरकारको नेतृत्व लिनुपर्ने काङ्ग्रेस नेता भीमसेन दास प्रधानको भनाइ छ। सरकार खनको या त विश्वासमा चाहिँ केपी ओली सरकार लिनु पर्यो होइन, अहिले त उहाँ चाहिँ क्षेत्र दुईको सरकार, अहिले त उहाँसँग बहुमत छैन, पार्टी पनि पुरानो बस्दै गइसकेको छ, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र भनेपछि या त त्यो अप्सनमा उहाँ जानु पर्यो, नभए चाहिँ उहाँको विरुद्धमा अविश्वास प्रस्ताव ल्याउने कुरामा अब केही राजनीति पार्टी छलफल गरेर अहिले पनि भन माओवादी केन्द्र जसपा कङ्ग्रेस पार्टीका नेतासँग पनि छलफल हिजो पनि भएको अवस्था थियो, तर केही पनि अब अन्यको स्थिति रहेको हुनाले चाहिँ पार्टीले निर्णय गरेको थिएन त्यो बेला, र हिजोको पार्टी निर्णय चाहिँ अब एउटा चाहिँ स्पष्ट यो चाहिँ धारणा भन्यो अब कङ्ग्रेस पार्टीको। उसो त प्रधानमन्त्री ओलीले यो संसदले नयाँ सरकार बनाउन नसक्ने ठोकुवा गर्नुभएको छ। पछिल्लो घटनाक्रमले उहाँको भनाइ समेत प्रष्ट पार्दै गएको थियो। तर काङ्ग्रेसले शुक्रबार गरेको निर्णयले भने ओली इतरको गठबन्धन बन्ने सम्भावना बढाएको छ। तर जनता समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रले यो विषयलाई कसरी अगाडि बढाउँछ त्यो हेर्न भने केही समय कुर्नु नै पर्नेछ। माउन्टेन टेलिभिजनका लागि बटुकराज गिरीको रिपोर्ट।